विनाशकारी भूकम्पले तन्मन नै थिलथिलो पारेको पनि तीन वर्ष बित्यो। तीन वर्षकै अवधिमा मुलुकमा राज्य व्यवस्थासँगै धेरै परिवर्तन आए, तर भूकम्प पीडितका समस्यामा भने परिवर्तन आउन सकेन। सरकारी राहत वितरणमा ढिलाइ, प्राविधिकको अनुपस्थिति र कामदारको अभावले पुननिर्माणमा ढिलाइ भएको पीडितहरूको गुनासो छ। अब भूकम्प पुननिर्माणको घर निर्माण गर्नुपर्दाखेरि अब प्राविधिक टोलीबाट आउनु पनि, अनुगमन टोलीहरू पनि आउनुभएको छैन। पहिलो किस्ता पनि लियो तर दोस्रो तेस्रो किस्ताको लागि हामीले केही जानकारी अथवा त्यस्तो केही पनि छैन। अब पुननिर्माण घर पुननिर्माण कार्यको लागि ढिलासुस्ती भइरहेको छ। त्यसको लागि पनि प्राविधिक टोलीहरूबाट अनुगमन गर्ने टोलीहरू पनि आइपुग्नु भएको छैन, ढिलासुस्ती भइरहेको छ। राहतको लामो प्रतीक्षामा बसेका पीडितहरूले घर बनाउन अनुदानको पहिलो किस्ता पाए पनि दोस्रो किस्ता नपाउँदा पुननिर्माण कार्यलाई अगाडि बढाउन सकेका छैनन्। घर निर्माण सुरु गरेर दोस्रो किस्ता नपाउँदा सामान ढुवानी गर्ने खर्च अभावमा अलपत्र अवस्थामा छन्। अब त सबैले डिभिजी गरेर राखेछ, त्यहाँदेखि कहाँबाट माथि बढाउने त हामीले ऋण पाउँदैन। होइन बाबु, अब ऋण पाउँदैन, अब त्यहाँदेखि के गर्ने? उभ त डिभिजी गरेर राख्ने हो कि हामी माथि बढाउने हो कि? त्यो समस्या त हामीले भइरहेछ। जिल्लामा 13,959 घर पूर्ण रूपमा क्षति भएको जिल्ला समन्वय समितिको तथ्याङ्कमा उल्लेख छ। 13,101 जनाले पहिलो किस्ता लिइसकेका छन् भने 1,059 जनाले मात्रै दोस्रो किस्ता लिएका छन्। जिल्लामा सरकारी तथा गैर सरकारी निकायको सहयोगमा करिब 2,000 घर पुननिर्माण भए पनि अनुदान रकम भने पाउन नसकेको समन्वय समितिले जनाएको छ। लमजुङका कुल 13,959 लागुराईमध्ये 13,101 को खातामा चाहिँ पहिलो किस्ताको रकम र 1,059 को खातामा दोस्रो किस्ताको रकम गइसकेको छ। प्राविधिक कठिनाई र अनि एनआरआईको त्यो निर्देशनहरू केही ढिलाइको कारणले गर्दा जुन रूपमा चाहिँ हामीले दोस्रो किस्ता वितरण गर्नुपर्ने हो त्यो रूपमा चाहिँ हामीले वितरण गर्न सकेका छैनौँ र करिब करिब 2,000 घर चाहिँ बनिसकेको अवस्थामा अथवा बन्दै गरेको अवस्थामा छन्। तर ती सबै घरहरू प्रमाणीकरण भएर आइसकेको छैन, त्यही भएर हामीलाई किस्ता पठाउन चाहिँ अलिक समस्या परेको छ। रकम, जनशक्ति र प्राविधिकको अभावमा पीडित टहरा र क्षतिग्रस्त घरमै जोखिम मोल्दै आएका छन्। जिल्लामा भूकम्पबाट क्षति भएर पनि लाभग्राही सूचीमा नभएको र अनुदान नपाएको भन्दै गुनासो दर्ता गराउने पनि 6,000 भन्दा बढिरहेका छन्। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।